सभा महोदय आज हामी कर्णाली प्रदेश सरकार को र कर्णाली का समग्र दलित समुदाय को महत्वपूर्ण विषय माथि छलफल गर्न बनेको विधेयक माथि छलफल गरिरहेका छौं र विशेष गरी कर्णाली प्रदेश सरकार का माननीय सामाजिक विकास मंत्री बिरबहादुर साई ज्यूलाई विशेष आभार सहित धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, दलित समुदाय सशक्तिकरण जीवन स्तर प्रबर्धन करने संबंध में व्यवस्था करना बने विधेयक कर्णाली प्रदेश सरकार का में टेबलसम पुर्याउनुहुने र अमूल्य आफ्नो योगदान तथा एक ऐतिहासिक कार्य करने कर्णाली प्रदेश सरकार का माननीय मुख्यमंत्री सामाजिक विकास मंत्री माननीय बिरबहादुर साई ज्यूलाई हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु। प्रस्तावित विधेयकमाथि आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा माननीय सभामुख ज्यूलाई आभार सहित धन्यवाद दिन चाहन्छु। आज देशभर अविरल वर्षा का कारण बाढी पहिरोमा परी आफ्नो ज्यान गुमाउने नागरिकहरुप्रति भावपूर्ण श्रद्धांजलि व्यक्त गर्दै घाइतेको उचित उपचार तथा पीड़ित नागरिकहरुलाई राहत उद्धारको लागि खटिनु हुन सबै तहका संघ प्रदेश र स्थानीय तहका सरकारहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हालसम्म आजका मितिसम्म बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 62 जना रहेको रहेछ र घाइतेहरुको संख्या 90 जना रहेको छ। यो सामाजिक सञ्जालबाट साभार गरिएको थियो। र सभामुख महोदय, कर्णाली प्रदेश सभामा पेश भएको विधेयक दलित समुदायमा कामको हिसाबले सशक्त ढंग र जीवन स्तर प्रबर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि निम्न अनुसार संशोधन प्रस्तावमा आफ्नो कुरा राख्न चाहन्छु। विशेष त यस विधेयकको प्रस्तावना मैले हिजो पनि भनेको थिएँ अनौपचारिक रूपमा। प्रस्तावनामै धेरै विषयहरू कर्णाली प्रदेशका विभिन्न दलित समुदायको बारेमा एक पृष्ठमा प्रस्तावमै निकै विषयहरू क्लियर गरेर आउनु पर्थ्यो, मैले त त्यो देखेन। त्यसो भएको हुनाले यसलाई अलिकति व्यवस्थित गर्न र आवश्यक परे यसलाई पुरस्कृत गरेर ल्याउनको लागि मैले सम्मानित सदनमा सभामुख मार्फत विभागीय मन्त्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी अनुगमन समिति प्रदेश स्तरमा दलित सशक्तिकरण र अधिकार प्रबर्धन सम्बन्धमा अनुगमन समिति राखिनुपर्ने, प्रस्तावित विधेयकको दफा 13 दलित समुदाय सशक्तिकरण र जीवन स्तर प्रबर्धन समितिलाई अनुगमन समितिका रूपमा रूपान्तरण गरिनुपर्ने, समितिको गठन प्रक्रिया दलित विकास समिति गठन हुनुपर्ने भन्ने दफा थपिनुपर्नेछ र दलित विकास समितिका निम्नअनुसार समिति राख्नुपर्ने, क सामाजिक विकास मन्त्रीको अध्यक्षतामा 7 जनाको राखिएको छ, त्यहाँ राजनीतिक नियुक्ति गरेका अथवा उच्च लेभल ब्याल स्नातक तहको उपाध्यक्ष भनिएको छ र सदस्यहरूको पनि अध्यक्षको योग्यता तोकिनुपर्ने, दलित समुदायको हक हित सम्बन्धमा अनुभव प्राप्त कम्तीमा 2 जना महिला सहित 5 जना सदस्य, दलित विकास समितिको उपाध्यक्षको सेवा सुविधाको व्यवस्था गरिनुपर्ने, समितिको पदावधि कम्तीमा 5 वर्षको राखिनुपर्ने, समितिका सदस्यहरूले तोकिनुपर्ने योग्यता यहाँ ठोस रूपमा राखिनुपर्ने, दलित विकास समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरिनुपर्ने दफा 14 व्यवस्थालाई परिमार्जन गरी दलित विकास समितिको काम कर्तव्य र अधिकारलाई अधिकारको अङ्ग बनाइनुपर्ने, समानुपाती सहभागिताको सिद्धान्तको पालना दफा 5 परिचालित कानुन बमोजिम सहभागिताको सट्टामा कर्णाली प्रदेशको दलित समुदाय 29% आधारमा समानुपाती समावेशी प्रतिनिधित्वको व्यवस्था गरिनुपर्ने, र आदि इत्यादि। र कर्णाली प्रदेश सरकारले ढिलै भए पनि जो यो विधेयक टेबल गरेको छ, आज हाम्रो कर्णाली प्रदेशका झन्नै 29% दलितहरूले सुनिराख्नु भएको छ र विशेष गरी हाम्रो योभन्दा अगाडि धेरै प्रयासहरू गर्नुभएको छ। योभन्दा अगाडि माननीय मन्त्रीज्यूहरूले पनि निकै प्रयास गर्नुभयो र हाम्रै पालामा पनि यो बेला बेला टेबल हुने अवस्थामा फेरि यो टेबल नहुँदै माननीय मुख्यमन्त्रीलाई जानकारी नहुँदै विभागीय मन्त्रीलाई जानकारी नहुँदै जो बाहिरैबाट जो फर्किने स्थिति बन्यो त्यो दुःखद कुरा
अहिले ढिलै भए पनि जो यो विधेयक ल्याउने साहस गर्नुभएको छ भलै यहाँ विधेयकका क्रियाकलापहरू नहुन सक्ला यसलाई परिमार्जित गरेर पुरस्कृत गरेर आउनेछ भन्ने कुरा मभन्दा अगाडि पूर्ववक्ता मान्य सांसदज्यूले जो यसलाई गम्भीरतापूर्वक जो कुरा राख्नुभएको छ पक्कै पनि अन्तसम्म आउँदा यसलाई फाइनल गरेर आउँदा संशोधनको बुधारमा जाँदा समितिमा छलफल हुँदा यो निकै पुरस्कृत भएर जे गर्नुपर्नेछ जे भन्नुपर्नेछ जो दलितका आय आर्जन सम्बन्धीदेखि लिएर दलितका शिक्षा र स्वास्थ्य सम्बन्धी गर्नै पर्ने विषयवस्तु यहाँ उल्लेखित ढङ्गले केही आउनु पर्थ्यो यो आएको पनि छैन र अर्को कुरा हामीले कर्णाली प्रदेशमा मात्रै होइन हामीले सुदूरपश्चिममा आज होइन धेरै अगाडि सुदूरपश्चिम प्रदेशमा 2078 यो विधेयक बनेर कानुनको अवस्थामा रहेछ यो हामीले अलिकति ढिला गऱ्यौँ पहिला गर्नुपर्ने हो खासमा त्यस्तै गरी हामीले मध्य प्रदेशमा 2076 यो विधेयकलाई बनाएर कानुनको अवस्थामा रहेछ र ढिलै भए पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु मैले कर्णाली प्रदेश बहुसङ्ख्यक दलित जनसङ्ख्या भएको ठाउँ यसलाई गम्भीरतापूर्वक धेरै हिसाबले पनि ल्याइनु पर्थ्यो पहिला पनि र विशेष गरी मैले यो रोस्टमबाट भन्न चाहन्छु सभामुख मार्फत हामीले मान्य मन्त्रीज्यू मुख्यमन्त्रीको र ओभरअल सरकारको दोष नभएर कतिपय यो ड्राफ्ट गर्दै जाँदा विभिन्न अलि विषयगत र अलिक विज्ञ सदस्यहरूले जो साथीहरूले जो यसलाई ड्राफ्ट गरेर जो टेबलको रूपमा आज ल्याइयो यो सकारात्मक कुरा छ तर ल्याउनको लागि ल्याउने यो देखाउने दाँत मात्रै नभएर चपाउने दाँत साबित होस् भन्न मैले चाहन्छु र विशेष गरी यो संहिता व्यवस्था ल्याउनको लागि आफ्नो हक हित प्राप्त गर्नको लागि गोर्खाको दिलबहादुर रम्तेल 11 19 जनआन्दोलनमा सेतो बिग चोकमा सेतो बिग लगायत 1200 दलित साथीहरूले रगत बगाउनु भएको छ यसको पूर्ण रूपमा संरक्षण हुनेछ र यसले बगाएको रगतप्रतिको सम्मान हुनेछ र विभिन्न विषयहरूमा जो आएका छन् विभिन्न विषयहरूमा हामी कतिपय बेलाहरूमा हामीले शपथ गर्छु धारा 16 लिएर धारा 42 24 र 40 देखि 42 संविधानभित्र उल्लेख गरेका विषयवस्तुहरू पनि यहाँ परेको छैन विडम्बना त्यसो भए आगामी दिनमा यसलाई अलिकति विभागीय मन्त्रीले पनि राम्रो ढङ्गले विधेयकलाई हेरेर र लेख्ने ड्राफ्ट गर्ने साथीहरूले सरकारवालाको विषयमा त्यो ढङ्गले अगाडि बढ्नुहुनेछ र अन्तत कर्णाली प्रदेशका काकाकुल अवस्थामा भएका दलित समुदायको शिक्षा स्वास्थ्य रोजगारी र विभिन्न विषयमा आत्मनिर्भरका कामहरू अगाडि बढ्नेछन् भन्ने शुभेच्छा व्यक्त गर्दै र मैले छोडेछु मेरो आफ्नो डोल्पा जिल्लामा हिजो मात्रै त्रिपुरा सुन्दरी नगरपालिकाको 5 वडा करोबगाका आदरणीय जनसमुदायहरू एकदमै पानीको बहावहरू बढेर घर छोडेर माथि डाँडा डाँडा जानुभएको छ उहाँहरूलाई पनि उचित व्यवस्था होस् भन्ने यो सम्मानित सदनमा मैले राख्दै यो निश्चय पनि हामीले दफावार छलफलमा भव्य ढङ्गले घनीभूत ढङ्गले नछुट्ने र नदोरिने भाषामा आउनेछन् भन्ने विश्वास राख्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार